यो पुरस्कार अघि पनि भने अनुशासित र उत्कृष्ट कला कौशलका साथ खेल खेल्ने खेलाडीलाई दिइने हो र त्यही खेलाडीलाई आजको यो म्यान अफ द म्याच घोषित गरेर नगद रु 1000 रुपियाँ दिइने हो। यो नगद रु 1000 आयोजक मार्फत राष्ट्रिय फुटसल टिमको मुख्य प्रशिक्षक एवं ओराकल कलेजका संस्थापक श्री राजेन्द्र थापा मगर ज्यूको तर्फबाट हो। अघि उहाँले भनिसक्नु भएको छ अबको यो प्रत्येक खेलमा अहिलेको यो 8 संस्करणको ब्याटलमा वर्ल्ड कपको होइन 9 संस्करण पछाडिको आगामी खेललाई जेन्ट्सलाई पनि दिने प्रत्येक खेलमा एकजनालाई दिने भन्ने कुरा उहाँले गर्नुभएको छ र अहिले जुन यो रूपा स्मृति महिला कपको चाहिँ अहिले यो दोस्रो संस्करणको खेलको प्रत्येक खेलमा 1000 उहाँले दिनुहुनेछ। जम्मा अब 6 खेल हुन्छ, यो 6 खेलमा 1000 उहाँले दिनुहुनेछ। उहाँ अघि पनि मैले भनिसकेको छु राष्ट्रिय फुटसल टिमको मुख्य प्रशिक्षक हुनुहुन्छ, ओराकल कलेजका संस्थापक श्री राजेन्द्र थापा मगरजी हुनुहुन्छ। उहाँलाई एकचोटि तालीले उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँ धन्यवादको पात्र हुनुहुन्छ। अघि पनि भने यो त्यो भन्दा हामीलाई चाहिँ हौसला स्वरूप अथवा हाम्रो कला अथवा हाम्रो खेल अझै पनि प्रगति होस् भन्ने हेतुले उहाँले दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ एकदम धन्यवादको पात्र हुनुहुन्छ र आजको म्यान अफ द म्याच को भयो होला, एकदम राम्रो खेलाडी को भयो होला, उहाँले 1000 रुपियाँ पुरस्कार पाउनुहुनेछ। अब मैले घोषणा गर्नै पर्ने हुन्छ, यो नयाँ नेपाल सरकार समाप्त खेलाडीले पाउनुहुनेछ जुन घोषणा गर्नुभन्दा अगाडि यो म्यान अफ द म्याच पुरस्कार घोषणा गर्ने दिनुहुने अथवा प्रायोजक उहाँ हुनुहुन्छ। अघि पनि भने यो राष्ट्रिय फुटसल टिमको मुख्य प्रशिक्षक हुनुहुन्छ, ओराकल कलेजका संस्थापक हुनुहुन्छ श्री राजेन्द्र सरज्यूलाई म एकदम छोटो मन्तव्य यो किन राखिएको अथवा चाहिँ के कारणले राख्नु पर्यो भन्ने कुरा आफ्नो एकदम छोटो मन्तव्य 2 शब्द मन्तव्य राखिदिनुहुन म अनुरोध गर्दछु। हेलो, धन्यवाद आयोजक समितिका मित्रहरू। सर्वप्रथम त म आज यस खेलमा सहभागी हुने सबै बहिनीहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो किसिमको फुटबल खेल हामीले पुरुषहरूतर्फ हेर्दाखेरि त्यो सामान्य हुन्छ, तर छोरीहरूले पक्कै पनि यहाँ आएर यो खेल खेल्नको लागि पहिला घरबाट जितेर आउनुपर्छ, त्यस पछाडि समाजलाई जितेर आउनुपर्छ, घर र समाजलाई जितेर यसरी मैदानमा यो अटल विश्वासका साथ यो उत्साहका साथ चाहिँ यसरी मैदानमा उत्रिनु भएको कारणले गर्दा यहाँहरू सबैलाई बधाईको पनि पात्र हुनुहुन्छ। भोलिको दिनमा पक्कै पनि आजको यो दुःख यो आजको यो प्रयास आजको यो अथक मेहनतले पक्कै पनि भोलि रङ ल्याउनेछ भन्ने मेरो आत्मविश्वास पनि छ। र हाम्रो नेपाल फुटसल एसोसिएसन त्यहाँहरूलाई जानकारी छ कि छैन, हालै मात्र 2019 यो अर्जेन्टिनामा भएको विश्वकप पनि भाग लिएर आइसकेको हो र म त्यो नेसनल टिमको मुख्य प्रशिक्षकको रूपमा थिएँ। हामीले त्यो अर्जेन्टिनाको भ्रमण गरेर आउने क्रममा त्यो अनुभव बटुलेर आउने क्रममा हाम्रो एउटा प्रयास के जारी रहनेछ भन्दा अब फुटबलसँगै जाने यो फुटसललाई पर्यावाचकको रूपमा रहेको फुटसलमा एउटा राम्रो लेडिजहरूको टिम पनि बन्नुपर्छ भन्ने हाम्रो चाहना र यो ओखलढुङ्गाले पक्कै पनि त्यो चिजमा धेरैभन्दा धेरै मलाई हाम्रो नेपाल फुटसल एसोसिएसनलाई सहयोग गर्नेछ आशा छ। यहाँका केही भाइ बहिनी बहिनीहरूले त्यो नेसनल टिम बन्ने क्रममा पक्कै पनि केही योगदान पुर्याउने हुनेछ। र म धेरै ठुलो कुरा नगरिकन सानो एउटा कुरा के गर्न चाहन्छु त भन्दाखेरि मानव जातिको उत्पत्तिको कुरा गर्ने मानव जातिको विकासको कुरा गर्ने हो भने हाम्रो विज्ञानले पनि प्रमाणित गरेको एककोषीय जीवबाट बनेको हामी यो जीव जो अस्थालोपिथिकस भन्ने एउटा बानर जातिले दुस्साहस गरेको कि म 4 खुट्टाले टेक्दै टेक्दै
चार खुट्टाले नटेक्ने दुस्साहस गर्दाखेरि आज ती अस्थालो फिटिकस बानरहरू दुई खुट्टाले टेक्दै म बोल्ने मानिस र तनहरू सुन्ने मानिस बनेका छन् है। त्यस्तै गरी समुद्रमा बसेको तपाईँले सार्कलाई हेर्नुभयो भने अनि घरमा पालिएको अक्वारियममा राखिएको सार्कलाई हेर्नुभयो भने पक्कै पनि विभेद हुन्छ। सपना ठुलो सोच्ने धरातलबाट अलिकति माथि उठ्ने र दुस्साहस गर्ने सार्क समुद्रमा हेऱ्यौँ भने तपाईँको पक्कै पनि त्यो भयावह हुन्छ भने घरमा पालेका ती सार्कहरू दुई वर्ष तिन वर्षमा पनि धेरै ठुलो हुँदैन। अत म मेरा बहिनीहरूलाई के भन्न चाहन्छु भन्दा सपना ठुलो देख्नुहोस्। तपाईँ ठुलो छलाङ मार्न चाहनुहुन्छ, युगान्तकारी छलाङ मार्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले सपना ठुलो देख्नुपर्ने हुन्छ र पक्कै पनि एउटा दुस्साहस गर्नुपर्ने हुन्छ कि जसरी अस्थानो फिटिकसले म चार खुट्टाले टेक्दै टेक्दिनँ दुई खुट्टाले टेक्ने दुस्साहस गर्छु भनेर हिँडे आज पक्कै पनि हामी यसरी बोल्ने मान्छे बनेका छौँ भने मेरा बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। आज समाजलाई घरबाट जितेर आउनु भएको छ, समाजलाई जितेर आउनु भएको छ, पक्कै पनि यो क्रमलाई तपाईँहरूले निरन्तरता दिनु भने एक दिन देशको लागि देशलाई तपाईँको चाहिँ संसारमा चाहिँ फुटबललाई लिएर फुटसललाई लिएर जिताउनु हुनेछ। त्यो विश्वासका साथ त्यो प्रोत्साहनको लागि पक्कै पनि मैले योचोटि अभियान सुरु गरिसकेको छु र आगामी वर्षमा मैले अठोट गरि पनि सकेको छु। पुरुष वर्गतर्फ पनि महिला वर्गतर्फमा पनि प्रत्येक म्याचमा म्यान अफ द म्याच हुने भाइ या बहिनीहरूलाई त्यो किसिमको चाहिँ एउटा सम्मान मिल्नेछ। हाम्रो नेपाल फुटसल एसोसिएसनबाट त्यो प्रतिबद्धता जारी गर्दै आज दुवै टिमलाई पुनः एकपल्ट शुभकामना दिँदै अग्रिम भविष्यको राम्रो भविष्यको शुभकामना दिँदै तथा आज जो कोही म्यान अफ द म्याच हुन्छन् ती बहिनीलाई पनि हृदयदेखि नै धन्यवाद र शुभकामना दिँदै यहाँहरूबाट बिताउन चाहन्छु। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद राष्ट्रिय फुटसल टिमको मुख्य प्रशिक्षक पुरकल कलेजका संस्थापक श्री राजेन्द्र थापा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदम आफ्नो मिठो बनाई राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। अब खेलाडी बहिनीहरू एकदम त्यो टन्टलापुर घाममा तपाईँहरूले एकदम दुःख कष्टको साथ आफ्नो खेल प्रदर्शन गर्नुभएको छन्। एकदम रमाइलो थियो, राम्रो थियो। तपाईँहरू धेरै धेरै धन्यवाद। यो कस्तो भने अघि पनि सरले भन्नुभयो यो चाहिँ तपाईँहरू पहिलोचोटि घरबाट जितेर आउनुपर्ने छ, पहिलो घरबाट जित्दै अनि चाहिँ गाउँ ठाउँ हुँदै समाज अनि चाहिँ राष्ट्र जित्नुपर्ने त्यो तपाईँहरूको छ प्रतिस्पर्धा। सबैकोमा हामी पुरुष चाहिँ छ, अलिकति हिँड्ने भइसकेपछि एकदम फ्री हुन्छौँ। तपाईँ चाहिँ ठुलो आउँदासम्म बिहे नगरुन्जेलसम्म अथवा बिहे भइसकेपछि पनि घरमा नै बाँडिएर बस्नुपर्ने थियो, तर आज तपाईँहरूले यस्तो राम्रो खेल प्रदर्शन गर्नुभयो। हामी हिजोदेखि हामी छक्क परेका छौँ। हाम्रा गाउँका बहिनीहरूले पनि यति राम्रो खेल खेल्नु हुँदो रहेछ भनेर हामी छक्कै परेका छौँ। वास्तवमा यहाँ राष्ट्रिय गानका रचनाकाल व्याकुल दाई हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले यो पक्कै पनि मनन गर्नुहुनेछ। उहाँले अझै पनि तपाईँहरूलाई राम्रो वातावरण मिलाइदिनुहुनेछ भन्ने यो कुरा राख्दै अहिले भने म आजको यो म्यान अफ द म्याच को नाम घोषणा गर्न गइरहेको छु। निलो जर्सी बहिनीहरूलाई तपाईँहरूले दुःख मन नगरिदिनुहोस्, अघि नै भनिसकेको छु नयाँ नेपाल सरकार समाज रातो जर्सीका बहिनीहरूलाई नै पर्नुहुनेछन्। जम्मा तपाईँ जन तपाईँहरू चाहिँ धेरै हुनुहुन्छ, 22 जना त यहाँ चाहिँ उसमै खेलमै उत्रिनु पर्ने हुन्छ। त्यस्ता खेलाडीहरू तपाईँहरू धेरै हुनुहुन्छ, तपाईँहरू मध्येबाट 1 जना पर्ने भएको हिसाबले गर्दा मैले घोषणा गरेँ नेपाल सरकार समाजका जर्सी नम्बर मैले देखिन हौ 107 जर्सी नम्बर 7 खड्गाज्यूलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ अगाडि आइदिनु अनुरोध गर्दै यो पुरस्कार नगद पुरस्कार उहाँ हाम्रा राष्ट्रिय गानका रचनाकारको हातबाट उहाँलाई दिनुहोस्। प्लिज ताली बजाइदिनुहोस् न एकचोटि। एकदम यो अहिले एकदम रमाइलो खेल छ, किनभने एकदम चाहिँ यो बहिनीलाई अझै पनि थप जिम्मेवारी बढेको छ। यो जिम्मेवारीले गर्दा अझै पनि उहाँ चाहिँ आफ्नो कामप्रति आफ्नो खेलप्रति एकदम जिम्मेवारी ढङ्गले आफ्नो खेललाई अगाडि बढाउनुहुन्छ भन्ने मलाई लागेको छ र यो